ध्यान एकत्रित गर्ने अभ्यास। नमस्कार, यस ध्यान केन्द्रित गर्ने अभ्यासमा यहाँलाई स्वागत छ। यो अभ्यास गर्नका लागि आफूलाई पायक पर्ने, शान्त र सुरक्षित महसुस हुने कुनै ठाउँ छान्नुहोस्। यस विधिलाई नियमित रूपमा साँझ बिहान गरेर दिनमा 2 चोटिसम्म गर्नु उपयुक्त हुन्छ। सुत्नु अगाडि एकपल्ट यो अभ्यास गर्दा निन्द्रा राम्रोसँग पर्न सक्छ। यो अभ्यासले गर्दा जिउ, हात र शरीरका अन्य भाग दुखेको, चिन्ता र डर लागेको तथा निन्द्रा सम्बन्धी समस्या भएको आदि अवस्थामा फाइदा पुग्न सक्छ। यो अभ्यास गर्नुको मुख्य उद्देश्य आफ्नो शरीरका अङ्गहरूमा भइरहेको संवेदना अर्थात् अनुभूतिहरू थाहा पाउँदै आफ्ना भावनाहरूप्रति सचेत हुनु हो। यो अभ्यासमा पाइतालादेखि टाउकोसम्म शरीरका विभिन्न अङ्गहरूमा भएको अनुभूतिहरूमाथि ध्यान दिँदै तिनीहरूप्रति तटस्थ रहने प्रयास गरिन्छ। यो अभ्यास पलेटी कसेर, कुर्सीमा बसेर वा ओछ्यानमा पल्टेर पनि गर्न सकिन्छ। अब यो अभ्यास गर्न तयार हुनुहोस्। आफ्ना हात खुट्टा लगायत सम्पूर्ण शरीर केही खुकुलो पार्नुहोस् र आराम अनुभव गर्नुहोस्। अब बिस्तारै आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। भित्र आउने श्वासलाई ध्यान दिनुहोस्। बाहिर जाने श्वासलाई ध्यान दिनुहोस्। तपाईले आफ्नो ध्यान अन्तै गएको चाल पाउनुभयो भने कृपया आफ्नो ध्यानलाई फेरि श्वास प्रश्वासमै केन्द्रित गर्नुहोला। प्रत्येक श्वास प्रश्वाससँगै तपाईले आफ्नो पेट पनि फुल्ने र खुम्चिने गरेको अनुभव गर्नुहुनेछ। आफ्नो देब्रे खुट्टाका औँलाहरूमा ध्यान दिनुहोस्। तिनीहरूले एक अर्कालाई कहाँ कहाँ छोइराखेका छन् महसुस गर्नुहोस्। प्रत्येक औँलाहरूमा तातो, चिसो वा कस्तो अनुभव हुँदैछ त्यसप्रति ध्यान दिनुहोस्। अब देब्रे खुट्टाको पाइतालामा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब देब्रे खुट्टाको पिडुलामा ध्यान दिनुहोस् र कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब देब्रे खुट्टाको घुँडामा ध्यान दिनुहोस् र कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब देब्रे तिघ्रामा ध्यान दिनुहोस् र कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब तपाईको ध्यान दाहिने खुट्टाका औँलाहरूमा लैजानुहोस्। दाहिने खुट्टाका औँलाहरूले एक अर्कालाई कहाँ कहाँ छोइराखेका छन् महसुस गर्नुहोस्। प्रत्येक औँलाहरूमा तातो, चिसो वा कस्तो अनुभव हुँदैछ त्यसप्रति ध्यान दिनुहोस्। दाहिने खुट्टाको पाइतालामा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब दाहिने खुट्टाको पिडुलामा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब दाहिने खुट्टाको घुँडामा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्।
अब बिस्तारै दाहिने तिघ्रामा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यानलाई कम्मरतिर लैजानुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब आफ्नो ध्यान पेटमा दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब तपाईले आफ्नो ध्यान छातीमा केन्द्रित गर्नुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यान ढाडतिरको भागमा केन्द्रित गर्नुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब बिस्तारै मेरुदण्डमा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब आफ्नो ध्यानलाई हातहरूमा केन्द्रित गर्नुहोस् र देब्रे हातका औंलाहरूमा ध्यान दिनुहोस्। त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। देब्रे हातको हत्केलामा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। देब्रे हातको नाडीदेखि कुइनासम्मको भागमा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। देब्रे हातको पाखुरामा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब आफ्नो ध्यानलाई दाहिने हातमा केन्द्रित गर्नुहोस्। दाहिने हातका औंलाहरूमा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। दाहिने हातको हत्केलामा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। दाहिने हातको हत्केलामा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। दाहिने हातको नाडीदेखि कुहिनासम्मको भागमा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। दाहिने हातको पाखुरामा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब आफ्नो ध्यान घाँटीमा केन्द्रित गर्नुहोस्। घाँटीमा ध्यान दिनुहोस् र त्यहाँ तातो, चिसो वा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब गर्दनमा ध्यान दिनुहोस् र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब बिस्तारै अनुहारका भागहरूमा ध्यान दिनुहोस्। चिउँडो, मुख र वरिपरिका मांसपेशीहरू, देब्रे गाला, दाहिने गाला, आँखा, आँखीभौँ, निधार र दुवै कञ्चटमा कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। अब आफ्नो टाउकोमा ध्यान दिनुहोस्
र त्यहाँ कस्तो अनुभव हुँदैछ महसुस गर्नुहोस्। समग्रमा यो अभ्यास गर्दा यहाँलाई कस्तो महसुस भइरहेको छ एकपल्ट ध्यान दिनुहोस्। यस ध्यान केन्द्रित गर्ने अभ्यासमा सक्रिय सहभागिताको लागि धन्यवाद छ। यो अभ्यास गर्दा अप्ठ्यारो भएको खण्डमा केही बेर आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। अब आफ्नो वरिपरि भएका वस्तुहरू निहाल्दै बिस्तारै परसम्म हेर्न सक्नुहुन्छ।